सरकारलाई पूर्णता दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कुन दलका को भन्दैछन् त मन्त्री? यसबारे सम्पूर्ण जानकारी प्रधानमन्त्री प्रचण्डले गरे मन्त्रीमण्डल पुनर्गठन। आज मन्त्री परिषद विस्तारित भएपछि सरकारले गति लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। मन्त्री परिषद विस्तारपछि नयाँ रेकर्ड बनाउने काम गर्ने गरी काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ। उद्योग मन्त्रालय नपाएपछि खानेपानी मन्त्रीले दिए राजीनामा, झड्का लाग्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। तनहुँ क्षेत्र नम्बर 1 र बारा 2 मा उपनिर्वाचनको लागि 26 दल दर्ता। कसले दिए यसबारे सम्पूर्ण जानकारी। कोइराला समूहले नाम नदिएपछि नेपाली काङ्ग्रेसबाट 4 जना मन्त्रीले शपथ लिँदै। गोकुल प्रसाद बासकोटाले भन्छन् चितवन 2 मा त्रिपक्षीय भिडिन्त हुने नै भयो, आज एमाले उम्मेद्वार तोक्छ। भीम रावलले आत्मआलोचना नगरे पार्टीले उचित निर्णय लिन्छ भन्दै उपाध्यक्ष विष्णु पौडेलको चेतावनी। स्वर्णिम वाग्लेसँगै रमेश खरेल पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश, बारा 2 बाट उम्मेदवारी हुने। 1 को बदला 3 लिएर सांसद छिर्ने सपना भएको रवि लामिछानेको घोषणा। पूर्णबहादुर खड्कालाई सरकारमा दोस्रो वरियता। मन्त्रीमण्डल विस्तार नहुँदै सत्तारूढ दल गठबन्धनमा खटपट। सरकारबाट बाहिरिए जनमत पार्टी, सबै दलसँग विश्वासको मत माग्ने नेकपा माओवादी केन्द्र। संसदीय दल कर्णालीको भनाइ, अरू सरकारमा इन भइरहँदा असन्तुष्टि जनाउँदै जनमत भयो आउट। के भयो त यसबारे सम्पूर्ण जानकारी। मिटर ब्याजी पीडित र सरकार बीचको वार्ता भयो, सकारात्मक आयोग गठन गरिने। धनुषामा अङ्ग्रेजी विषयको प्रश्न पत्रको सट्टामा नेपालीको पुगेपछि 1 घण्टा गरी ढिलो परीक्षा भयो सुरु। एससीई को पहिलो दिनमै लापरवाही, कतै प्रश्नपत्र आउट त कतै अर्कै विषय। र म काँडाहरू टिप्न निहुरिएको हुँ, कसैसँग झुकेको होइन भन्दै रवि लामिछानेको अभिव्यक्ति। कोशी प्रदेशको नाम खारेजी र पदम लिम्बूलाई रिहाई घोषणाको माग गर्दै प्रदर्शन। टिकटक बनाएको आरोपमा हिमालयन एयरलाइन्सका 3 जना उडान कर्मचारी कारबाही भए ग्राउन्डेड। महिला मन्त्रालयमा पनि पुरुषको एन्ट्री। अब स्थानीय तहबाटै शरम स्वीकृतको आवेदन, श्रमिकलाई हुनेछ यी फाइदा। बुटवलमा दिउँसै भयो अन्धकार, हावाहुरीले मचायो बुटवलमा निकै ठुलो विटण्ड। कहाँ कति के भयो त यसबारे सम्पूर्ण जानकारी। स्वर्णिम वाग्लेको विद्रोहलाई हल्का रूपमा नलिन डाक्टर बाबुराम भट्टराईको आग्रह। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित कार्यक्रममा नवनियुक्त मन्त्रीहरूलाई शपथ खुवाएका हुन्। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का उपप्रधानमन्त्री सहित रक्षा मन्त्री बनेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ गृहमन्त्री बनेका छन्। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष बेदुराम भुषाल कृषि तथा पशुपक्षी मन्त्री विकास मन्त्री बनेका छन्। जसपाका नेता अमरेश कुमार राई शिक्षा मन्त्री बनेका छन्। लोसपाका नेता शरदसिंह भण्डारी श्रम मन्त्री, नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतो अर्थ मन्त्री, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव महिला बाल विकास बालबालिका मन्त्री बनेका छन्। माओवादीका केन्द्रका नेता शक्तिबहादुर बस्नेत ऊर्जा मन्त्री बनेका छन्। दर्शकबिन यस्तै नेकपा माओवादी केन्द्रकी रेखा शर्मा सञ्चार मन्त्री, माओवादीकै सुदान किराँती सांस्कृतिक मन्त्री, माओवादीकै अमनलाल मोदी सङ्घीय मामिला मन्त्री, एकीकृत समाजवादी पार्टीका प्रकाश ज्वाला भौतिक मन्त्री, नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ भूमि व्यवस्था मन्त्री, काङ्ग्रेसका रमेश्वर रिजाल उद्योग मन्त्री, नेपाली काङ्ग्रेसकी सीता गुरुङ शहरी विकास मन्त्री, सांस्कृतिक राज्य मन्त्री, माओवादीकी सुशीला श्रीपाली ठाकुरी भनेकी छिन्। दर्शकबिन माओवादी केन्द्रका मन्त्रीहरू भने गत पुस 10 मै नियुक्त भएका थिए। तीमध्ये शक्ति बस्नेत आज मन्त्री थपिएका छन्। भौतिक मन्त्री बनेका नेता नारायण काजी श्रेष्ठ गृहमन्त्रीमा सरेका छन्। नेपाली काङ्ग्रेसले 8 मन्त्रालय पाएकोमा 4 मन्त्री अझै पठाएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानुन, परराष्ट्र, युवा तथा खेलकुद, वन र स्वास्थ्य मन्त्रालय आफैसँग राखेका छन्। यसैबीच आज जनमत पार्टीका अब्दुल खानले पनि खानेपानी मन्त्रीबाट राजीनामा दिएका हुन्। दर्शकबिन जनमत पार्टीले सरकार छोडेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट जनमत पार्टी शुक्रबार बाहिरिएको हो। जनमत पार्टीका तर्फबाट खानेपानी मन्त्री रहेका अब्दुल खानले पदबाट राजीनामा दिएका छन्। उनले प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारमा भेटेर राजीनामा बुझाएका छन्। जनमत पार्टीले आफ्ना माग पूरा नभएको तथा मागेको मन्त्रालय नदिएको भन्दै सरकार छाडेको हो। आजै मन्त्री परिषद विस्तारको तयारी प्रधानमन्त्री प्रचण्डले गरेर
पद तथा गोपनीयताको शपथ खुवाएका छन्। अरू सरकारमा इन भइरहँदा असन्तुष्टि जनाउँदै जनमत पार्टी अन्ततः आउट भएको जानकारी प्राप्त भएको छ। मन्त्रीमण्डल विस्तार नहुँदै सत्ता साझेदार दलमा खटपट सुरु भएको हो भने सरकारबाट जनमत पार्टी अन्ततः बाहिरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपसभापति पूर्णबहादुर खड्काले नेतृत्वमा नेपाली काङ्ग्रेस सरकारमा सहभागी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस, नेकपा एस, जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टीलाई लिएर मन्त्री परिषद विस्तार गरेका छन्। प्रधानमन्त्रीले राष्ट्रपति कार्यालयमा बुझाएको मन्त्री परिषद विस्तार सम्बन्धी पत्रमा खड्कालाई उपप्रधान सहित रक्षा मन्त्रीको जिम्मेवारी दिएको छ। खड्काले सरकारमा दोस्रो वरियता पाएका छन्। प्रधानमन्त्री विदेश भ्रमणमा जाने बेलामा दोस्रो वरियताको मन्त्रीलाई कार्यभार दिने प्रचलन समेत रहेको छ। गृह, अर्थ या परराष्ट्र दावी गरेका खड्काले अन्तिममा रक्षाको जिम्मा पाएका हुन्। उनले विगतमा गृह मन्त्रालयको जिम्मेवारी पाएका थिए। यसअघि भौतिक पूर्वाधार मन्त्री रहेका नेता नारायण काजी श्रेष्ठलाई गृह मन्त्रालयको जिम्मेवारी दिएको छ। सरकारमा 2 उपप्रधानमन्त्री रहेका छन्। यसअघि प्रचण्ड सरकारमा 4 जना उपप्रधानमन्त्री रहेका थिए। दर्शकबिन, यसैबीच मन्त्री परिषद विस्तारपछि नयाँ रेकर्ड बनाउने गरी काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इतिहासमा कहिल्यै नमर्ने प्रतिबद्धताका साथ केही ठूला र नयाँ काम गर्ने योजना आफूले बनाएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीको 5औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। आफूले सरकारको नेतृत्व लिएपछि सुशासन, सामाजिक न्याय, विकास, निर्माण र समृद्धिको दृष्टिकोणले केही नयाँ खालको रेकर्ड बनाउने कामको सुरुवात गरेको दावी गर्दै उनले अब इतिहासमा कहिल्यै नमर्ने खालको काम गर्ने योजनामा लागेको बताएका छन्। उनले भने, अब यो पटक सरकारको नेतृत्व विशेष परिस्थितिमा प्राप्त भएको छ। तपाईहरूले महसुस गर्नुभएकै होला, मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएको छु। यो बीचमा गरेका कामहरू सबभन्दा नजिकबाट देख्नु भएकै छ। मैले अहिले त्यसको व्याख्या गर्न सम्भव छैन। एकातिर सुशासनको दृष्टिकोणले, सामाजिक न्यायको दृष्टिकोणले र विकास, निर्माण र समृद्धिको दृष्टिकोणले केही रेकर्डहरू बनाउने कोसिस भइरहेको छ। मलाई अहिले त्यसको फेरिस्त बनाउने समय छैन, तर हामीले केही नयाँ सुरुवात पक्कै गरेका छौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्रीले आजै मन्त्रीमण्डलको पूर्णता पाउने र त्यसपछि सरकारको ध्यान देश आर्थिक समृद्धिको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले र सामाजिक न्यायको दृष्टिकोणले केही ऐतिहासिक रेकर्ड बनाएर जान्छु भनेको पनि उनले बताएका छन्। उनले भने, त्यसका लागि इमान्दार भएर सरकारलाई सहयोग गर्न पनि निजामती कर्मचारीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले अहिले पनि परिवर्तनका विरुद्ध विभिन्न खालको षड्यन्त्र भइरहेको उल्लेख गर्दै सचेत भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको औँलाएका छन्। आज सरकारले पूर्णत्व प्राप्त गरेको छ। हामी 3 बजे शपथ गरिसकेका छौँ। हाम्रो ध्यान अब यो देशमा आर्थिक समृद्धिको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले र सामाजिक न्यायको दृष्टिकोणले केही ऐतिहासिक रेकर्ड बनाएर जानुपर्छ भन्नेमा म प्रतिबद्धता छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। तपाईँ कर्मचारी साथीहरूको यस सन्दर्भमा ठूलो सहयोगको मैले अपेक्षा गरेको छु। प्रचण्डले भने, तपाईको सहयोग, तपाईको फिडब्याक निरन्तर चाहिन्छ। तपाईले जे अनुभव गर्नुभएको छ, कर्मचारीको हैसियतमा तपाईको इमान्दार सहयोग भयो भने नयाँ रेकर्ड बनाउन सकिन्छ भन्ने मैले विश्वास लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिनामा 7औं पटकको मन्त्री परिषद पुनर्गठन गरेका छन्। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई समेटेर मन्त्री परिषद पुनर्गठन गरेका हुन्। प्रधानमन्त्री दाहालले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर फर्किएका हुन्। भागबण्डामा 8 मन्त्रालय पाएसँगै काङ्ग्रेसले अरू मन्त्रालय अरू पार्टीहरूले पाएका छन्। काङ्ग्रेसभित्र शिखर कोइराला समूह र आम जनता पार्टीमा सरकारमा सहभागी हुने भनेका प्रभु शाह भने शुक्रबारको मन्त्री परिषद विस्तारमा समेटिएका छैनन्। प्रधानमन्त्री दाहालले सचिवालयका अनुसार शुक्रबार दिउँसो राष्ट्रपति निवासमा शपथ ग्रहण कार्यक्रम गराएको छ। उता नेपाली काङ्ग्रेसमा भने बाणभैलो मचिएको छ। कोइराला पक्षीय समूहले नाम नदिएपछि काङ्ग्रेसबाट 4 मन्त्रीले शपथ लिएका हुन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। स्वर्णिम वाग्लेसँगै रमेश खरेल पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। बाहराको क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिने भएका हुन्। नेपाली काङ्ग्रेस परित्याग गरी अर्थविद डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेसँगै पूर्व डिआइजी रमेश खरेल पनि त्यतै लागेका छन्। मङ्सिर 4 गतेको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेदवार रहेका रमेश खरेल वैशाख 10 गते हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 12-2 उम्मेदवार बन्न लागेका हुन्। राष्ट्रपाले बिहिबार राति सार्वजनिक गरेको सभापति सम्भावित उम्मेदवारको सूची 3 निर्वाचन क्षेत्रमा 6 जना सम्भावित उम्मेदवार रहेका छन्। चितवनको क्षेत्र नम्बर 2 मा पार्टी सभापति रवि लामिछाने रहेका छन् भने तनहुँको क्षेत्र नम्बर 1 मा डाक्टर स्वर्णिम वाग्ले, ईश्वर लामिछाने र डाक्टर रूपक बिक घिमिरे रहेका छन्। चितवन 2 मा रवि लामिछाने नै पक्की उम्मेदवारी रहेका छन् भने तनहुँमा स्वर्णिम वाग्ले नै बलिया उम्मेदवारी देखिएका छन्। त्यस्तै 12-2 मा रमेश खरेल र युवराज न्यौपानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भावित उम्मेदवारका रूपमा अगाडि सारेको छ। मङ्सिर 4 गतेको निर्वाचनमा चितवन 2 बाट निर्वाचित रवि लामिछाने नागरिकता दुरुपयोगको दोषी ठहर भएपछि माघ 13 गते पदमुक्त भएका थिए। त्यस्तै तनहुँबाट विजय नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल राष्ट्रपति र 12-2 बाट विजय जनमत